गंगे चैव जमुना चैव गदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलहस्तिनां सान्द्रं करोमि क्षेत्रं गया गंगा पुत्राणि चान्द्रानि एतानि पुण्यानि यो भूमि पूजा करणम् ममो विश्वकर्मायणं विश्वभीतं विश्वपितायनं विश्वभवनाय उन्नायनं सर्वदा सिद्धिकामनायनं पति पूजनायनं तपाईं अलिकति पाँच बार यो छर्का दिनुहोस् चाउलेर हात मुण्डेर ओम विश्वकर्माय नमः ओम भूमिभ्यै नमः ओम पृथ्वीभ्यै नमः ओम आकाशाय नमः पातालाय नमः भूमिभ्यै नमः सूर्यप्रकाशं महादीपाय नमः ओम सर्वाधि जयो विजयो कामनाय नमः सर्वेषु पुण्डरीकाक्षमं हवन्तु नु ओम श्री विष्णु श्री विष्णु श्री विष्णु श्री विष्णु तदविष्णु परम पदे राता संति सयुरे दक्षायतम ओम विष्णु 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 सबै हालिदिनुहोस् तपाईँहरूको मनोकामना पूर्ण होस् तपाईँहरूको जो लागि काम गरेको होस् काम सफल होस् यो कामना आशीर्वाद गर्छु हे भूमि माता यसको सफल नारायणम भवन्तु नो सर्वं सिद्धि कामनायनम पुष्पायनं समर्पयामि इदं पुष्पं नमो नमः ओम पुष्पं समर्पयामि ओम सर्वं सिद्धि कामनायनम समर्पयामि हरिपते अलिकति यो पक्रिदिनुस् न ओम शास्तिनः इन्द्रमित्रो रावणं शास्तिनः पुष्पविश्वेरे शास्ति दशात्मकते बन्धु उठा उठा सपाई उठा ओम शास्तिनम् इन्द्रमित्रो रावणं शास्तिनम् पुष्पविश्वेरे शास्तिनास्तत्कप अरिष्टानमि गणनंतं गणपति गुये हवामहे निरंतं प्रियपति गुये हवामहे उठाला सल्लर जय विश्वकर्मार्ज जय विश्वकर्मार्ज अब समाधान समा आप बजे सफल चार पाउँछ नि अलिकति राजधान होइन त्यो यसो गर्नुपर्छ कि तिमीलाई त्यो ओ त्यो लाइट चाहिँ यतिकै बस्छ प्लेट चाहिँ यता साउथ त्यो भोलि मिलाउ भुटाखेती परिसरमा स्ट्रेट लाइटको उद्घाटन गरियो र जसको फलस्वरूप आज हामीलाई सभासद आदरणीय नाना श्रीमती विनिता खम्बराई साथै पावर डिपार्टमेन्टको हाम्रो इडी सर उदय सरद्वारा यस हाम्रो बुढाखेती परिसरमा एकदमै रात बिरात अँधेरो भएको जग्गातिर बुढाबुढी साथै नानीहरूलाई हिँड्नु धेरै नै कठिनाइ परेको थियो र यसले हामीले उहाँहरूप्रति एउटा जानकारी दिएर उहाँले यस गाउँको बुढाबुढी नानीहरू रात बिरात हिँड्दाखेरि बिमार परेको एउटा बिरामीलाई बोकेर हिँड्दाखेरि राम्रोसँगले बाटो निस्कोस् भनेर उहाँहरूले स्ट्रेट लाइट दिनुभयो है सो हाम्रो गाउँको तर्फबाट उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद हामी आभार प्रकट गर्दछौँ हाम्रो गाउँ चाहिँ तपाईँको अलिकति झुपुर झुर्पा छैन लाइन छ ठाडो लाइन छ है त्यस्तै 50 मिटरहरूको डिस्टेन्स छ 50 मिटरमा चाहिँ हामीले चाहिँ जहाँ चाहिँ अँधेरो अँधेरो जग्गा छ जहाँ चाहिँ हिँड्नु असुविस्ता छ मान्छेलाई त्यस परिसरमा चाहिँ हामीले सबै एउटा समाज बसेर नै एउटा जग्गा फिट गरेर चाहिँ त्यहाँ हामीले लगाउने एउटा निधो गरेको छौँ अनि यो गाउँमा तपाईँको कति घरहरू परिवारहरू हामी यस गाउँ समाजमा चाहिँ हामी 35 घर जस्तो चाहिँ बसोबास गर्ने गर्दछौँ
अनि यो स्ट्रीट लाइटले तपाईहरुलाई कति सेवा प्रदान गर्छ भनेर तपाईलाई कस्तो फिल भइरहेछ अब हामी हाम्रो गाउँ समाज चाहिँ एउटा झार जंगल देखि अलिक नजिकै छ र धेरै जना मान्छेले नै एउटा पशुपालन गरेर नि आफ्नो जीविकाहरु चलाउने गर्छ यहाँको मान्छेले र अब पशुपालन गर्दाखेरि चाहिँ के छ भन्दाखेरि एउटा चितुवाको पनि एउटा हामीलाई डर छ हामी यहाँनिर रात बिरात लगेर गएको एउटा हामीलाई सबैजनालाई विदित भएको कुरो हो र यसोसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै धेरै फलदायक छ भन्छु हामी हाम्रो तर्फबाट चाहिँ र अझै अब छवटा मात्रै नभएर अहिलेसम्म छवटा ठिकै छ र फर्दर यसमा बढाउनु पाए भने झन् हामीलाई अति राम्रो हुन्थ्यो भन्ने हामी महसुस गर्दछौँ र है धेरै अगाडिदेखि नै है हाम्रो परिसरमा जब यो जिटिए मार्फत श्रीमान अनित थापाज्यू चेयरमा बस्नुभयो है उहाँ चेयरमा बसिसकेपछि यस गाउँमा बाटो यो हामीलाई गाउँसम्म आइपुग्ने बाटोको कल्पटहरू बनियो है र अहिले गाउँभित्र एउटा सोलर लाइट आउने काम भयो र उहाँको समयमा एकदमै गाउँघरमा एउटा डेभलप हुने काम हुँदैछ है र राम्रो सोच र नयाँ सोच नयाँ विचार भनौँ एकदमै हामी चाहिँ कृतज्ञता एकदमै धन्यवाद छौँ श्रीमान अनित थापाज्यूलाई एकदमै धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ यस विषयले लिएर चाहिँ